सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। यी राशि हुने जोडीको प्रेम सम्बन्ध कहिले छुट्दैन, आजको शीर्षक यही हो। तपाईँले थम्बनेलमा हेरिसक्नु भएको छ। खबर.com तपाईँलाई हार्दिक स्वागत छ। आज पनि 10 मिनटभन्दा केही समय बढी तपाईँसँग रहनेछु, त्यसैले यो भिडियोको अन्तसम्म रहनुहोला। यी राशि हुने जोडीको प्रेम सम्बन्ध कहिले पनि छुट्दैन, चाहे वैवाहिक जीवनपछि होस् चाहे प्रेम सम्बन्धमा रहँदा होस्। तपाईँ जोडी आफ्नो जीवनको अन्तिम समयसम्म रहोस् भन्ने चाहनुहुन्छ, तपाईँले प्रेम गरेको मान्छे, तपाईँले बिहे गरेको मान्छे आफ्नो जीवनको अन्तिम सासम्म रहोस् भन्ने चाहना राख्नुहुन्छ भने तपाईँले यो भिडियो हेर्नै पर्छ, तपाईँले ध्यान दिनै पर्ने हुन्छ। विवाह गर्दा प्रेम गर्दा राशिसँग जोडेर, तपाईँ कुन राशिको हुनुहुन्छ र कुन राशिको व्यक्तिले कुन राशिको व्यक्तिसँग सम्बन्ध राख्ने, प्रेम सम्बन्ध राख्ने र विवाह बन्धनमा जोडिने भन्ने कुरा तपाईँलाई निर्गुल गर्नका लागि यो भिडियोले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यसैले यी राशि हुने जोडीको प्रेम सम्बन्ध कहिल्यै छुट्दैन। ज्योतिषशास्त्र अनुसार केही यस्ता राशिहरू छन् जुन राशि भएकाहरूको प्रेम सम्बन्ध दिगो हुने गर्दछ, अर्थात् प्रेमी प्रेमिका, लोग्ने स्वास्नीको सम्बन्ध कहिल्यै छुट्दैन, उनीहरूको सम्बन्ध एकदमै बलियो हुन्छ। कुन कुन राशिबीचको सम्बन्ध दिगो हुन्छ त, कुन कुन राशिबीचको प्रेम सम्बन्ध बलियो भन्छ त, कुन कुन राशिबीच विवाह गर्दा उनीहरू सम्बन्ध विच्छेदमा पुग्नु पर्दैन त, म बताउँछु है, ध्यान दिनुहोस्। क ख ग घ ङ गर्दै जान्छु। पहिलो नम्बर मिथुन राशि र तुला राशि। मिथुन राशि र तुला राशिको प्रेम सम्बन्ध निकै राम्रो रहन्छ दर्शकवृन्द। ज्योतिषशास्त्रका अनुसार यी दुई राशि भएकाहरूको शारीरिक वा मानसिक दुवै रूपले मिल्ने हुन्छन्, त्यसैले यी दुई राशिहरू प्रेम गर्दा होस् अथवा विवाह गर्दाखेरि असाध्यै राम्रो हुन्छ, उत्तम हुन्छ भनेर शास्त्रमा बताइएको छ। पहिलो नम्बर। अब दोस्रो नम्बर सिंह राशि र तुला राशि। सिंह राशि र तुला राशि भएका व्यक्तिहरू पनि सामाजिक रूपमा निकै मन पराइन्छन्, समाजमा आकर्षण भएर प्रस्तुत हुने गर्दा यो जोडीलाई आकर्षणको केन्द्र मानिन्छ, त्यसैले सिंह राशि र तुला राशि भएका व्यक्तिहरू बीचको सम्बन्ध पनि दिगो हुन्छ भनेर शास्त्रमा बडो मिठो तरिकाले व्यक्त गरेको छ। त्यसै गरी मेष राशि र कुम्भ राशि। मेष राशि र कुम्भ राशि भएका मानिसहरू हरेक समय एकअर्कालाई साथ दिने भएकाले, एकअर्काका विषयमा सोचिरहने भएकाले दुई राशि भएका व्यक्तिहरू अथवा यी दुई राशि भएका व्यक्तिहरू पनि निकै एकअर्काप्रति आकर्षित हुने गर्दछन्, त्यसैले मेष र कुम्भको प्रेम वा विवाह फाप्छ भनेर शास्त्रमा व्याख्या गरेको छ। आज मैले तपाईँलाई शास्त्रमा बताएअनुसार कुन कुन राशि बिचमा प्रेम सम्बन्ध लभ गर्दा होस्, म्यारिज गर्दा होस्, विवाह गर्दा होस् तपाईँलाई फाप्छ त, जोडी मिलाउने आइडिया दिइरहेको छु मैले आज है, कुन कुन राशिको। अब अर्को नम्बर वृष राशि र वृश्चिक राशि। वृष राशि र वृश्चिक राशि पनि एकअर्कालाई सम्मान गर्ने भएकाले यी दुई राशि भएका व्यक्तिहरूको नेतृत्वको विषयमा कहिल्यै पनि झगडा पर्दैन, एक्लै अर्काको नेतृत्व सहजै स्वीकार्न सक्छन्, त्यसैले वृष राशि र वृश्चिक राशिले प्रेम गर्दा अथवा विवाह गर्दा फलिफाप हुन्छ भनेर शास्त्रमा बताएको छ। त्यसै गरी वृष राशि र कन्या राशि। यी राशि भएका व्यक्तिहरू एकअर्कालाई बुझ्ने र बुझाउन समेत सक्ने भएकाले निकै राम्रो मानिस दर्शकवृन्द। उनीहरूले घर परिवारमा स्थिरता कायम गर्न सक्छन् अथवा घर परिवारमा स्थिरता आवश्यक हुने गर्दछ भन्ने कुरा बुझ्न सक्छन्, त्यसैले वृष राशि र कन्या राशि बीचको प्रेम सम्बन्ध वा विवाह पनि फलदायी हुन्छ भनेर शास्त्रमा बताएको छ। अब अर्को नम्बर हो सिंह राशि र धनु राशि। सिंह राशि र धनु राशि बीच एकअर्काको बीचमा आत्मविश्वास बढिरहने भएकाले दुवैले एकअर्कामा सहयोगी र प्रेमिल राख्न सक्छन्, सम्बन्धलाई सदैव प्रेमिल राख्न सक्छन्, सहयोगी भावना राख्न सक्दछन् भनेर शास्त्रमा बताएको छ। र एकअर्कामा सहयोगी र प्रेमिल रहन्छन् जसले गर्दा यी दुई बीचको सम्बन्ध दिगो रहन सक्छ, यी बीच प्रेम गर्दा पनि यिनीहरूको मिलन विवाहमा पुग्छ र विवाहपछि पनि सम्बन्ध विच्छेदमा पुग्दैनन्, त्यसैले विवाह गर्न प्रेम गर्न उत्तम हुन्छ भनेर शास्त्रमा बताएको छ। अब कन्या राशि र मकर राशि। यी दुई राशिहरू आफ्नो सम्बन्धमा इमान्दार हुने गर्दछन्। कन्या राशि र मकर राशि एक आपसमा कहिले झुट नबोल्ने भएकाले उनीहरूको सम्बन्ध नङ्ग्र मासुको जस्तै रहन्छ भनेर शास्त्रमा लेखेको छ। नङ्ग्र मासुको जस्तो सम्बन्ध भएपछि त सकिहाल्यो होइन, त्यसैले विवाहका लागि पनि यी दुई राशि पनि उपयुक्त छन्, प्रेमका लागि पनि उपयुक्त छ भनेर शास्त्रमा बताइएको छ। अब अर्को नम्बर मिथुन राशि र कुम्भ राशि। जीवनमा अथवा जीवनभरि हरेक उतार चढावलाई आपसको समझदारीका साथ पार गर्ने भएकाले मिथुन राशि र कुम्भ राशि भएकाले उनीहरूको अर्थात् मिथुन र कुम्भ राशि बीचको प्रेम वा विवाह पनि फलिफाप हुन्छ
शुभ फल मिल्छ, दिगो रहन्छ भनेर शास्त्रमा बताएको छ। यसरी शास्त्रमा उल्लेख गरेका कुराहरू मैले तपाईँलाई सरसर्ती बताएँ यो भिडियो मार्फत। कुन कुन राशिले कुन राशिसँग सम्बन्ध जोड्दा, कुन राशिले कुन राशिसँग माया प्रेम गर्दा अथवा विवाह गर्दा तपाईँलाई लाभ मिल्छ त यस अर्थमा तपाईँको जीवनका लागि प्रभावकारी हुनुहुने खालको भिडियो सामग्री ल्याउने क्रममा यो शीर्षक मार्फत तपाईँसँग जोडिन आइपुगेँ म। तपाईँलाई कस्तो लाग्यो यो भिडियो सामग्री? अब हामीले ज्योतिष शास्त्रमा लेखेका कुरा तपाईँलाई सेयर गरेका हौँ। जो तपाईँ यदि हाम्रो शास्त्रमा, हाम्रो धर्ममा, हाम्रो कर्ममा, हाम्रो परम्परामा, हाम्रो रीतिथितिमा उल्लेख गरेका कुराहरूलाई विश्वास गर्नुहुन्छ भने तपाईँले यो कुरालाई प्रमुख आधार मान्न सक्नुहुन्छ। तर त्यसो भन्दैमा शास्त्रमा चाहिँ हामी दुई बिचको सम्बन्ध चाहिँ राम्रो हुन्छ भनेको छ, त्यो उनीहरूले जे गरे पनि हुन्छ भन्ने चाहिँ होइन। जहिले पनि सम्बन्धलाई अगाडि बढाउने चाहना र चेष्टा तपाईँमा छ भने आत्मसम्मान, एक्लै अर्कालाई सम्मान गर्ने बानी, एक्लै अर्काको आत्मसम्मानको ख्याल गर्ने बानी बसाल्न जरुरी छ। एक्लै अर्काको हृदयलाई दुखाउने प्रयत्न तपाईँबाट भयो अथवा उहाँबाट भयो, ऊबाट भयो, त्योबाट भयो, तिमीबाट भयो, कसैबाट भयो भने त्यो सम्बन्ध अगाडि बढ्न सक्दैन। त्यसैले सबैभन्दा पहिले कुरा एक्लै अर्कालाई हार्दिकताका साथ स्वीकार्न सक्ने बानी हुनु, त्यो बानीको विकास हुनु असाध्यै महत्त्वपूर्ण कुरा हो। यस मानेमा शास्त्रमा लेखेका कुराहरू सत्य त्यस मानेमा हुन्छन् जुन मानेमा तपाईँ सबैभन्दा पहिले सकारात्मक हुनुहुन्छ। शास्त्रमा लेखियो भन्दैमा तपाईँले जे गरे पनि हुन्छ भन्ने कुरा चाहिँ होइन, तर तपाईँले व्यक्तिगत, तपाईँले खाने, तपाईँको खानपिन, आहार विहारले पनि तपाईँको सोचलाई निर्धारण गर्छ। तपाईँ जस्तो खालको खानेकुरा खानुहुन्छ नि त्यस्तै सोचको जागृत हुन्छ, त्यस्तै सोच र विचार तपाईँमा प्रादुर्भाव हुने गर्दछ। हेर्नुहोस् त, हामीले जस्तो चिजको परिकार खान्छौँ त्यस्तै चिजको विचार हामीमा आइरहेको हुन्छ, भनेपछि कति ठुलो भूमिका निर्वाह गर्छ त हामीले खाने खानपानले पनि। भने जस्तै हामीले गर्ने व्यवहार, बोली, आनी बानी, रहन सहनले हाम्रो जीवनलाई कति ठुलो र महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ त। हामीले असाध्यै ध्यान दिनु जरुरी छ है, निकै महत्त्वपूर्ण कुरा व्यक्त गरिरहेको छु मैले तपाईँलाई। हामी किताबमा लेखियो भन्दैमा, शास्त्रमा लेखियो भन्दैमा, कुण्डलीमा लेखियो, चिना टिप्पणमा भयो भन्दैमा, कुनै एउटा ज्योतिषीले बतायो भन्दैमा, कुनै एस्ट्रोलोजरले बतायो भन्दैमा, कुनै पब्लिक स्पिकरले तपाईँलाई सेयर गर्यो भन्दैमा तपाईँ हात बाँधेर बसेर केही चिज पनि प्राप्त गर्न सक्नुहुन्न। त्यसैले मेहनत र कर्म सबैभन्दा महत्त्वपूर्ण भूमिका हो, तपाईँले गर्ने प्रयास सबैभन्दा ठुलो र महत्त्वपूर्ण भूमिका हो। प्रयासै नगरी सफल हुन चाहने मान्छेहरू अपराधी हुन्, प्रयासै नगरी सफल हुने चाहना र चेष्टा बोक्ने मान्छे पापी महापापी हुन्, प्रयासै नगरी सफल हुने चाहना राख्ने मान्छे अज्ञानी हुन्, अधर्मी हुन्। त्यसैले प्रयास गर्न कहिले पनि नछाड्नुहोस्, प्रयास गर्नुहोस्, कर्म गर्नुहोस्। त्यो कर्ममा हिँड्दै गर्दा ढिलो चाँडो अवश्य पनि तपाईँ सफल हुनुहुन्छ, चाहे त्यो प्रेमको मामला होस्, चाहे त्यो सम्बन्धको मामलामा होस्, चाहे अरू कुनै मामलामा किन नहोस्। हर तरह प्रयत्नशील हुनुपर्छ, प्रयासरत हुनुपर्छ, अनि मात्रै त्यसबाट महत्त्वपूर्ण प्रतिफल मिल्छ। हामीले के दिइरहेका छौँ र के पाइरहेका छौँ निकै महत्त्वपूर्ण कुरा हो। हामी जे दिइरहेका छौँ त्यही पाइरहेका छौँ। हामी एक थोक दिन्छौँ, अर्को चिजको अपेक्षा राख्छौँ, त्यसैले त हाम्रो बिचमा तालमेल मिल्दैन। हामी अर्कालाई रिस व्यक्त गरेका छौँ, घृणा व्यक्त गरेका छौँ, अर्कालाई हेला गरेका छौँ हुन्छौँ र प्रेमको अपेक्षा राख्छौँ। हेर्नुहोस् त, कति गलत गरिरहेका छौँ हामीले। हामी अपेक्षा चाहिँ प्रेमको गरिरहेका छौँ, तर अरू दिई चाहिँ के राख्छौँ? घृणा, हेला। कसरी मिल्छ? हो, यही तातम्यता नमिलेको कारणले जीवनमा प्राप्ति नभइरहेको हो। त्यसैले हामी एक हातले दिने र अर्को हातले लिने बानीको विकास गर्न जरुरी छ। मनी एट्र्याक्स मनी पनि त्यत्तिकै भनिएको होइन, पैसाले पैसै तान्ने हो, प्रेमले प्रेम नै तान्ने हो, घृणाले घृणा नै तान्ने हो। दर्शक प्रेम सबैभन्दा पहिला तपाईँ मबाट सुरु हुन जरुरी छ। मैले के दिएँ, अब मैले के पाउँछु, यो महत्त्वपूर्ण कुरा हो। आफूले गरेको कर्मको फल जरुर प्राप्त हुन्छ। आफूले आत्मामा राखेको सोच
ले तपाईँको बाटो बन्दै जान्छ, म मर्छु मर्छु म त मर्छु क्यारे मलाई मर्छु, त्यो मान्छे मर्छु भन्ने सोच राख्यो भने छ महिनाभित्र ऊ पूर्ण रूपले स्वस्थ भए पनि मर्छ, तर ऊ रोगी छ भने म केही गर्नुपर्छ म बाँच्छु भन्यो भने ऊ 9 महिना जरुर बाँच्छ, 6 महिनामा मर्ने मान्छे। हेर्नुहोस् त 3 महिना लामो आयु लम्बिने चिज के रहेछ? आत्मविश्वास रहेछ। तपाईँमा त्यति ठुलो भूमिका निर्वाह गर्छ त्यो प्रयत्न, त्यो प्रयास र आत्मविश्वासले ठुलो उपलब्धि हासिल गर्छ भन्ने सोच तपाईँमा जागृत होस्। यही कामना गर्छु, अरूको उपहास गरेर तपाईँ कहिले पनि ठुलो हुनुहुन्न, अरूलाई प्रेम गर्नुहोस्, प्रेम नै प्राप्त गर्नुहुन्छ। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर .com